हामी उद्योग व्यवसायहरू यसरी बन्द गरेर बस्ने विषय पनि होइन बन्द गरेर बस्नलाई बस्ने वातावरण सरकारले बनाउने पनि होइन हाम्रो विषय के भन्दाखेरि एकदम सठिक विषय कानुनसम्म दर्ता भएका उद्योगलाई नवीकरण गरिदिनुहोस् कर हामीले प्राप्त गर्ने सङ्घीय स्थानीय निकाय गाउँपालिका नगरपालिकाबाट प्राप्त गर्ने सोचको बारेमा एउटा थिति बसालिदिनुहोस् होइन थिति बसालिदिनुहोस् त्यो नबसाल्दाखेरि नागरिकहरूले सुलभ सहुलियत मूल्यमा सामान पाउन सक्दैनन् अनि त्यसैबाट कृत्रिम अभाव कालाबजारीहरू सबै त्यसैबाट हुन्छ त्यसको दोष पनि हामीमाथि लाग्छ अनि त्यो सङ्कलन गर्दाखेरि चाहिँ जुन गाउँपालिका नगरपालिकाले जे जे विथी गरे हुन्छ त्यसको दोष पनि क्रसर व्यवसायमाथि लाग्छ अनि यो कारणले गर्दाखेरि सरकारले हाम्रो उद्योग प्रशोधन गर्ने उद्योगको विधि र सङ्कलनको विधि अनियमितताको विधि कसले त्यसको जिम्मेवारी कसले लिनुपर्ने हो त्यो कुरो प्रश्न बनाइदिनुहोस् भनेर हामीले लामो समयदेखि नै सरकारको ध्यान आकर्षण गराएको हो अब अहिले चाहिँ के छ भन्दाखेरि हामीले एकदम बाध्यात्मक स्थिति भएर जस्तै गृह मन्त्रालयले पुसको बिस गते जुन का कार्य थालनी गर्यो गरिसकेपछि माघको एघार गतिदेखि चाहिँ तपाईँको मन्त्री परिषदले चाहिँ निर्णय गरेको छ त्यो कुरो कार्यान्वयन हुन सकेन नसकेपछि त्यसमा महत्त्वपूर्ण कुरा चाहिँ अझ के भनिएको छ भने कानुनी दुविधा भए नयाँ कानुन बनाएर नयाँ कानुनको मस्यौदा पेस गर्नुपर्ने भए विधेयकै बनाउनु पर्ने भए तिमीले फागुनको चाहिँ पन्ध्र गतेसम्म उनासी उना दुई हजार उनासी फाहुन पन्ध्र गतेसम्म चाहिँ सम्बन्धी मन्त्रालयले सम्बन्धित मन्त्रालयमा चाहिँ त्यसलाई चाहिँ पेस गर भन्ने किसिमको पनि त्यो कुरा छ र त्यो कुराहरू कुनै पनि क्या एउटा एउटा क्रसर सम्बन्धी गरेको निर्णयको एउटा अक्षर पनि काहीँ पनि पालना भएको छैन नभइसकेपछि हाम्रो चालिस अर्ब जुन लगानी छ त्यो जोखिममा गएको अवस्था अनुभूति छ हामीलाई हामीलाई अनि एउटा के भन्दाखेरि कानुन सम्बद्ध दर्ता भएका कानुनले दिएको अधिकारबाट पनि वञ्चित भएको छ होइन अब यसमा चाहिँ नि अहिले बिचमा हामीले असी असार दुई गति हामीले चाहिँ एउटा सरकारको ध्यान आकर्षण गर्नको निम्ति हामीले विज्ञप्ति जारी गऱ्यौँ यो पन्ध्र दिनमा तपाईँहरूले हाम्रा गतिविधिहरूमा चाहिँ जिम्मेवार र संवेदनशील भएर चाहिँ सम्बोधन गरिदिनुहोस् नत्र भनेदेखि हामीले चाहिँ अब सोह्र गतिदेखि चाहिँ हामीले चाहिँ व्यवसाय आफ्नो व्यवसाय बन्द गरेर जानुपर्छ किनभने तपाईँको मन्त्री परिषदको निर्णयबाट साउन्डदेखि त बन्द हुन्छ उद्योगहरू साउन्डबाट बन्द हुने उद्योगहरूले तपाईँको चाहिँ एउटा निर्माण क्षेत्रमा चाहिँ भयावह भय स्थिति आउनसक्छ त्यो कुरो हामीलाई पनि थाहा छ हामीलाई पनि थाहा छ हामी मर्ता क्या नै गर्दा भन्ने किसिमको सङ्घारमा पुगेको कारणले गर्दाखेरि हामीले यो विधि चाहिँ अप्नाउनु परेको हो अनि यो पनि के भन्दाखेरि सरकारसँग हामीले द्वन्द्व गरेर जाने हिसाबले गरेको होइन सरकारको तहमा ध्यान आकर्षण होस् र हाम्रो कुरो चाँडै सम्बोधन होस् भन्नको निम्ति हामीले यो गरेका हौँ होइन अब त्यो जस्तै चाहिँ नि असार दुई गतिदेखि अहिलेसम्म आइपुग्दाखेरि पनि सरकारको तहबाट हाम्रा विषयहरूलाई सम्बोधन गरेको अवस्था छैन र यसमा चाहिँ एउटा नयाँ चाहिँ के छ भन्नु होला भने गृहमन्त्रीज्यूले निकै नै चासो दिएर यसलाई चाहिँ नि जस्तै अब हाम्रो पत्रकार सम्मेलन गरेकै दिन उहाँहरूले हामीलाई बोलाउनु भयो हामी त्यहाँ गयौँ गइसकेपछि तपाईँको के के हो समस्या भन्नु भनेपछि हाम्रो समस्या यो यो हो मन्त्रीज्यू अब माघको एघार गति गा गरेको मन्त्री परिषदको निर्णय को भाषा त्रुटिका कारणले गर्दाखेरि हामी हामीलाई मन्त्री परिषदले तोकेको चाहिँ कानुनसम्म दर्ता भएका मापदण्डका कारण नवीकरण नभएका र त्यस्ता उद्योगले नेपाल सरकारलाई तिर्नुपर्ने कर दस्तुर शुक्लाहरू तिरेर चाहिँ नवीकरण गर्नुपर्ने भन्ने शब्द त्यहाँ अरू शब्द सबै भयो नवीकरण गर्नु भन्ने शब्दको ठाउँमा चाहिँ सञ्चालन गर्ने भन्ने किसिमको कुरा भयो भनेपछि हामीले त राजस्व बुझाइसकेपछि त अब जस्तै नवीकरण भइहाल्छ एउटा राजस्व सरकारलाई हामीले तिर्नुपर्ने राजस्वबाट दायित्व मुक्त भइसके त नवीकरण एउटा प्रक्रियामा जाला भन्दा हामी पैसा बुझाउन गयौँ हाम्रा व्यवसायहरू नेपाल अधिराज्यदेखि तपाईँको नेपालगञ्जदेखि झापासम्मका व्यवसायीहरूलाई मैले सर्कुलर गरेँ तपाईँहरू पैसा बुझाउन जानुहोस् है पछाडि गुनासो गर्न पाउनुहुन्न नेपाल सरकारलाई तपाईँको कसर क्रसरबाट चाहिँ यो नेपाल सरकारले थोकेको तिनवटा विषयको चाहिँ कर तिर्न बाँकी छ भने तपाईँहरूले घर तिरिहाल्नुहोस् है भनेर पठाउँदाखेरि काहीँ पनि पैसा लिँदैन हजुर के कारण भन्दाखेरि त यो चाहिँ यो भाषा त्रुटि छ यसमा नवीकरणको शब्द हालेको छैन अब माथिको नवीकरणको शब्द पनि छ त्यो माथिको नवीकरणको शब्दले नवीकरण नभएका त्यस्ता उद्योगले नेपाल सरकारलाई तिर्नुपर्ने कर दस्तो लिनु भनेर भनेको कुरो त एउटा चाहिँ मन्त्री परिषदले लिनु भनेर भनेपछि त मैले लिनुपर्छ भन्ने पनि त त्यो निकायलाई थाहा हुनुपर्ने हो उसले हाम्रो चाहिँ नि पैसा लिएन नलिएपछि हामी प्रत्यक्षको घडीमा आजसम्म आइपुग्यौँ हामीले विज्ञप्ति जारी गरिसकेपछि ध्यान आकर्षण सरकारलाई गराइसकेपछि गृहमन्त्रीज्यूले हामीलाई बोलाउनु भयो हामी त्यहाँ गयौँ गइसकेपछि उहाँले त्यसैको लगत्तै एकदम एकदम तदारुताका साथ उहाँले चाहिँ त्यो प्रसङ्ग अगाडि बढाउनु भयो बढाइसके सरकारवाला मन्त्रालयका प्रतिनिधिहरू बोलाएर हामीलाई पनि प्रतिनिधिको रूपमा बोलाएर गृह मन्त्रालयमा लगभग लगभग दुई घन्टा जति छलफल भयो छलफल भइसकेपछि उहाँले चाहिँ ल यो अहिले यसबाट निकास निस्किन सकेन अब यो मा मेरो तहभन्दा माथिको तहमा मैले कुरा गर्छु त्यो जिम्मेवारी मैले लिन्छु र मैले बोलाएको दिन तपाईँहरू तयारीका साथले यसको चाहिँ निकास दिने गरी चाहिँ तपाईँहरू तयारी लगाउनुहोस् है भनेर सबैलाई चाहिँ उहाँले निर्देशन गरेर त्यो त्यो दिनको कार्यक्रम सम्पन्न भयो अब सम्पन्न भइसकेपछि अब त्यहाँभन्दा पछाडिको गतिविधिमा हामीले के भनेका हौँ भन्दाखेरि हाम्रा समस्याहरू जिम्मेवार सरकारको तहबाट जस्तै अहिले प्रधानमन्त्रीज्यू पनि पोजिटिभ हुनुहुन्छ गृहमन्त्रीज्यू पनि पोजिटिभ हुनुहुन्छ अन्य मन्त्रीज्यू भने पनि पोजिटिभ हुनुहुन्छ होला तर हाम्रो विषयलाई बसेर दुई घन्टा छलफल गरिदिएको भनेदेखि हाम्रो तत्कालै समस्या समाधान हुन्थ्यो हामी हु। व्यवसायहरू यसरी बन्द गरेर बस्ने विषय होइन सरकारको तहले बन्द गरे पनि यो मुलुकलाई नोक्सान हुन्छ हामीलाई नोक्सान हुन्छ हामीले बन्द गरे पनि हामीलाई पनि नोक्सान हुन्छ सरकारको तहमा पनि नोक्सान हुन्छ यो नोक्सान गराउने पक्षमा हामी छैनौँ अब सरकारले के भन्दाखेरि हाम्रो विषयहरूलाई चाँडोभन्दा चाँडो एउटा चाहिँ सम्बोधन गर्ने अवस्था आउँदाखेरि हामीले भोलि सरकारले सम्बोधन गरिदियो भने हामी पर्सी गर्न तयार छौँ अथवा हाम्रै व्यवसायी टिमलाई पनि सरकारको चाहिँ जस्तै भनौँ अब सरकारको तह कहाँ पुगेछ को हो हाम्रो तालुक मन्त्रालयले उठाउनुपर्ने विषयहरू हुन् अहिले चाहिँ जस्तै मैले त्यस्तो राम्रो देखिराखेको छैन अब उद्योग मन्त्रालयले उद्योगको विषयहरूलाई राम्रोसँग उठाए उठाइदिएर प्रधानमन्त्रीज्यूलाई घचघाउने अन्य सरकारका मन्त्रीज्यूहरूलाई पनि घचघचाउने यो कुरोले यो समस्या आइसकेका छ यो समस्याले गर्दाखेरि राज्यको तहमा धेरै नोक्सान हुन्छ त्यस यसलाई सम्बोधन गर्नु पर्यो भनेर उद्योग मन्त्रीले यो विषय उठाइदिएर जाने अब प्रधानमन्त्रीसम्म उहाँले पुऱ्याउनु भएको भएदेखि चाहिँ अब त्यहाँबाट पक्कै पनि निकास निक्लिन्छ निस्किन्छ भन्ने कुरामा पनि हामी आशावादी छौँ तर हामी हामी त्यो बेलादेखि आजसम्म आइपुग्दाखेरि सरकारकै प्रतीक्षामा छौँ सरकारले सम्बोधन गर्दिन भन्दाखेरि व्यवसायले सरकारसँग आन्दोलन गरे भन्ने कसैलाई भ्रम पर्न ना सक्छ नागरिकलाई यो भ्रम नपरोस् है अब जस्तै सरकारलाई पनि यो भ्रम नपरोस् हामी सरकारले यी समस्या सम्बोधन गर्ने किसिमको पार्ट बाई पार्टमा वान टू थ्री गरेर हामी जान सकिन्छ सबै कुरो एकैपटक आजबाजै हुन्छ भन्ने पनि छैन यो मापदण्डको विषय तपाईँले गर्नुहुन्छ भने मापदण्ड भनेको हामीलाई मापदण्ड लगाउनुपर्ने कारण छैन हामीलाई त तपाईँको स्थानीय निकायले कुनै स्कुल बस्ती हस्पिटल लगायतका सबै चिजको कुनै एउटा असुविधा भएको खण्डमा यो उद्योग तपाईँले अब यहाँ राख्न मिल्दैन तपाईँलाई स्थानान्तरण गर्नुको लागि हामी त्यो ठाउँमा दिन्छौँ तपाईँलाई समय हामी यति दिन्छौँ तपाईँ त्यहाँ सार्नुहोस् भन्नुभयो भने पनि यो सिद्धियो यो त्यो फाइल बोकेर म केन्द्रमा आउनु पर्दैन मेरो माग हेर्नुहोस् मलाई केन्द्रीय सरकारकोसँगको मेरो चाहिँ आशा के हो भन्दाखेरि हाम्रो अहिले नेपाल अधिराज्यमा रहेका क्रसर उद्योगको तपाईँको चालिस अर्ब लगानी छ निजी क्षेत्रले गरेको लगानी र यी उद्योगहरू चाहिँ निजी कच्चा पदार्थमा हाम्रो नेपालकै कच्चा पदार्थसँग आधारित भएको र यसले चाहिँ नेपाललाई ठुलो राजस्व तिर्न सक्ने अवस्था रहेको र यसले चाहिँ हाम्रो विकास निर्माणलाई पर्याप्त भएर पनि वैदेशिक जस्तै चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि हामीले व्यापार गरेर विदेशी मुद्रा आर्जन गर्दा मुलुकलाई समृद्ध बनाउन सक्ने थुप्रै किसिमको आधार भएको चाहिँ छ यहाँ एकले अर्कालाई दोषारोपण गरेर जाने अवस्थाभन्दा बाहेक अहिलेसम्म मैले केही पनि देखेको छैन सरकारले हामी व्यवसायलाई एउटा टेबुलमा राखेर सरकारवाला मन्त्रालयमा मन्त्रालयलाई राखेर प्रधानमन्त्री प्रधानमन्त्रीजीको अथवा प्रधानमन्त्री कार्यालयले एउटा सरकारको विषय सम्झेर चाहिँ एउटा गार्जेनसिपको भूमिका त्यहाँबाट निर्वाह गरेर एउटा टेबुलमा राखेर समस्या समाधान गर्ने पाटोमा जान सक्यो भने वान टू थ्री गरेर हामी जान सक्छौँ वान टू थ्री गरेर जाने भनेको अहिले तत्काल हामीलाई हाम्रा कानुनसम्म दर्ता भएका उद्योगहरूको नवीकरण गरिदिने हाम्रा व्यवसायको तर्फबाट रा, राज्यको तर्फमा रा, तिर्नुपर्ने ट्याक्स हुन हाम्रो व्यवसायले तिर्ने राज्य ऋण नवीकरण गर्ने नम्बर वान नम्बर वान दोस्रो नम्बरमा त्यो मापदण्ड नेपाल अधिराज्यमा आजको दिनसम्म सरकारको तहले आजसम्म लाउन नसकेको मापदण्ड त्यो मापदण्ड सरकारको तहले एउटा काममा बोकेर हिँडिरहेको छ यसको अन्त्य गर्ने अब जस्तै मान्नुहोस् कि मैले उद्योग चलाए बापत मैले उद्योग चलाए बापत मैले मान्नुपर्ने मापदण्ड के धुनी पल्युसनबाट मैले मैले चाहिँ धुनी पल्युसन गर्नु भएन मैले वायु पल्युसन गर्नु भएन होइन मैले चाहिँ तपाईँको धुलो उठाउनु उडाउनु भएन मैले त्यहाँको फोर वेस्टेज चिजहरू थापाबी फाल्नु भएन त्यसबाट जनजीवनमा पर्ने नकारात्मक प्रभावसँग त्यसलाई मैले न्यूनीकरण गर्नुपऱ्यो दुरी भनेको के हो हँ के हो दुरी भनेको दुरीको आधार के छ मलाई त्यो दुरीको चिज किन लाउनु पऱ्यो म खन्न जाने त होइन खन्न जाने चिज त मेरो पनि होइन मैले त अर्काले खनेको चिज किनेर लिएर आउँछु जस्तो एउटा चाहिँ नि एउटा एउटा उद्योगीले कतैबाट कच्चा पदार्थ लिएर आएर उसले कच्चा पदार्थ किनेर लिएर चाहिँ बल्ल उद्योग चल्छ नि मेरो प्रकृति त्यही नै हो यो कुरामा आजस आजसम्म हामी व्यवसायलाई बदनाम बनाएर नागरिकको बिचमा चाहिँ गलत किसिमको सन्देश लिएर जाने कुरा त यो तिन तहको सरकारमध्येबाटै भएको छ नि त त्यस कारणले गर्दाखेरि अहिले मैले प्रदेश सरकारसँग खोज्ने अधिकार स्थानीय सरकारसँग खोज्ने अधिकारको निम्ति सुनिश्चित कि सुनिश्चित किसिमको ग्यारेन्टी चाहिँ केन्द्रीय सरकारले गर्नुपऱ्यो पोलिसी पोलिसी बनाउने किसिमको काम नेपालको संविधान र कानुनअनुसार पोलिसी बनाउने काम केन्द्रीय सरकारले बनाइदिनु पऱ्यो होइन अब गाउँपालिकाले जस्तै गाउँपालिकाले भनेको बेलामा समयमा चाहिँ समय तोकिएको समयमा आज बाह्र महिना सञ्चालन गर्नुपर्ने चिज गाउँपालिका नगरपालिकाले बाह्रै महिना सञ्चालन गर्नुपर्ने चिज एक महिना सञ्चालन गर्यो भने त्यहाँको दृश्य के देखिन्छ एउटा टिप्पर दुईवटा टिप्पर चलाउनु पर्ने ठाउँमा दुई सयवटा टिप्पर खोलामा हाल्नु पर्या हुन्छ एउटा मेसिन चलाउनु पर्ने ठाउँमा बिसवटा मेसिन हाल्नु पर्या हुन्छ भने कुनै एउटा चाहिँ त्यो जानकार नभएको मान्छेले गएर त्यहाँ त्यो दृश्य राख्दा भयावह गरेको छ नि त बाबा आफै क्रसरवालाले सारा कुरो सिद्धिएको रहेछ त्यो गाउँपालिकाले बिक्री गरेको भन्ने कुरो थाहा छैन यदि त्यो चिजलाई बाह्रै महिना सञ्चालन गरिदियो भने त त्यहाँ त्यस्तो किसिमको दृश्य त कसैले पनि देख्नु पर्दैन दे अनि त्यो नगरे बापत राज्यलाई हुने नोक्सानको जवाबदेखि त गाउँपालिका नगरपालिका हुनुपर्ने कि नपर्ने त्यहाँको चाहिँ कार्यकारिणी हुनुपर्ने कि नपर्ने त्यो तू, त्यो चाहिँ बाह्रै महिना बाह्रै महिना त्यसलाई सञ्चालन गर्दाखेरि कृतिम अभाव हुँदैन बजारी गर्नु सस्तो हुन्छ होइन म कसरी चाहिँ निर्माण सामग्रीमा अभावको सिर्जना गराउन सक्दैन यी यावत किसिममा सिर्जना गर्ने किसिमको राज्यको तहबाट सिर्जना गर्ने त्यस्तो समस्या सिर्जना गर्ने अनि दोष जति कसरबाट ल्याएर लगाउने भनेपछि यहाँ तपाईँको एक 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 चाहिँ एकदम चाहिँ एउटा एउटा हामीमाथि दयनीय अवस्थाको अब सिर्जना भएको छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि म सरकारको तहलाई के अनुरोध गर्छु भने अहिले गृहमन्त्रीज्यूले जुन थालनी गर्नुभएको छ मलाई जस्तै सुन्नमा आएको छ मैले त जस्तै प्रत्यक्ष रूपमा गएर प्रधानमन्त्रीज्यूलाई भेटेको पनि छैन होइन अब त्यहाँ पनि तपाईँको चाहिँ जाँदाखेरि एक दुईपल्ट हामीको यो एउटा सिन्डिकेट प्रणाली जस्तो छ हामीले चाहिँ राष्ट्रिय मुद्दालाई पनि लिएर जाँदाखेरि त्यहाँ सुनवाई हुनाले प्रधानमन्त्री कहाँ हामी सिधै जान सक्ने अवस्था पनि रहन्छ मैले धेरै पटक दुई चारपल्ट चाहिँ प्रयास गरेँ त्यो अवस्था मैले देखिनँ अब प्रधानमन्त्रीज्यू र अन्य सरकारवाला मन्त्रालय बसेर हामी यो व्यवसायलाई चाहिँ एक ठाउँमा राखेर यसको समस्या समाधान गरौँ है भनेर भन्ने तहमा सरकारको तह पुग्यो भने हामी भोलि यो यो समस्याको वान टू थ्री गरेर यो समस्याको एक नम्बर बुधा दुई नम्बर बुधा तिन नम्बर बुधामा सम्बोधन हुँदै जाओस् हामी व्यवसाय सञ्चालन गर्दै जान्छौँ मुलुकलाई नोक्सानी हुने कुरा जस्तै विकास निर्माणमा नकारात्मक प्रभाव पर्ने कुरासँग हामी आफू पनि सहमत छैनौँ र सरकारले चाहिँ यो कुरालाई ध्यान पुऱ्याउनु पऱ्यो भन्ने हाम्रो अनुरोध हो